यहाँहरू सबैमा हार्दिक नमस्कार। तत्सम शब्द शुद्ध लेखनका सन्दर्भमा शब्द निर्माण प्रक्रिया र सन्धिको ज्ञान आवश्यक छ भन्ने अनुभव गरेर यो दोस्रो श्रृङ्खला सुरु गरिएको हो। शब्द निर्माण प्रक्रिया र सन्धि नामक यो दोस्रो श्रृङ्खला अन्तर्गत आज 7औं श्रृङ्खला लिएर उपस्थित भएको छु। नेपाली सन्धिका प्रमुख विशेषताहरू के होलान्? हामीले संस्कृत सन्धिलाई नै नेपाली सन्धि मानेर पढाउँदै आयौँ। वास्तवमा नेपाली सन्धिका पृथक विशेषताहरू के छन् भनेर अलगै पहिचान गरी त्यसका विशेषताहरू अध्ययन अनुसन्धान गर्ने सन्दर्भमा यो आलेख तयार गरिएको हो र यसमा सन्धिका प्रमुख केही विशेषताहरूको बारेमा प्रारम्भिक रूपमा चर्चा गरिएको छ र यति मात्रै पर्याप्त छैनन्। यो केवल भोग जगाउने सन्दर्भमा गरिएको एउटा प्रयास मात्रै हो र यसबाट निश्चय नै नेपाली शब्द निर्माण प्रक्रिया बुझ्न र सन्धिका बारेमा रहेका केही जटिलताहरू सन्धि विच्छेद गर्नको लागि आवश्यक पर्ने केही सहयोगी सामग्रीहरू पनि यसबाट प्राप्त हुन सक्नेछन् भन्ने अपेक्षा राखेको छु। निश्चय नै हामीले सन्धिलाई शब्द निर्माण प्रक्रियालाई जटिल होइन सरल बनाउनुपर्छ र यसलाई सूत्रीकरण गर्दै जानुपर्छ। जति हामीले सूत्रीकरण गर्दै गयौँ भाषा त्यति सहज सरल र थोरै समयमा हामीले धेरै कुराहरू पहिचान गर्न सक्छौँ। जसरी पाणिनीले 4000 सूत्रमा सम्पूर्ण संस्कृत व्याकरण संस्कृत वाङ्मयलाई एक प्रकारले नियन्त्रण गर्न सके, नियमन गर्न सके। लौकिक संस्कृतलाई मात्रै होइन वैदिक संस्कृतलाई पनि पाणिनीले जसरी नियमन गर्न सके, हामीले नेपाली भाषामा रहेका यावत समस्याहरूलाई निराकरण गर्दै जाने सन्दर्भमा सूत्रीकरण गर्दै जानुपर्छ र यसका विशेषताहरू पहिचानहरू हामीले खोज्दै जानुपर्छ भन्ने बारेमा यो जिज्ञासा जगाउने प्रयासहरू यो 7औं श्रृङ्खलामा नेपाली सन्धिका प्रमुख विशेषताहरूको चर्चा गर्ने प्रयत्न गरिएको छ। कुनै दुई सन्निकट ध्वनि वा वर्णलाई जोड्नु नै के हो? सन्धि हो। जसरी नेपाल भारत सन्धि भन्छौँ त्यस्तै शब्दका बिचमा पनि सन्धि हुन्छ। विशेष गरेर हामीले शाब्दिक सन्धिलाई मात्रै सन्धि ठान्यौँ, अन्तरशाब्दिक सन्धिलाई पनि सन्धि ठान्नुपर्छ। एउटै शब्दभित्र रहने शब्द त्यो सन्धिलाई पनि सन्धि ठान्नुपर्छ भन्ने बारेमा हाम्रो चिन्तन अग्रसर हुन सकिरहेको छैन। प्राचीन समयमा नै संस्कृत व्याकरणले सन्धिका बारेमा अध्ययन गरेको थियो र पाणिनीले नै सन्धिलाई वैज्ञानिक दृष्टिले उनले विश्लेषण अध्ययन अनुसन्धान गरेका थिए र त्यो वैज्ञानिक तरिकाले गरिएको अनुसन्धानलाई हामीले यो उनले जुन पहिलोपटक वैज्ञानिक तरिकाले गरे, यद्यपि प्रातिशाख्य ग्रन्थहरूमा पनि त्यो सन्धिको अध्ययनलाई समेटिएको छ, तर त्यो लौकिक व्याकरण र वैदिक सबै व्याकरण वैदिक वेद सम्पूर्ण वेदहरूलाई एउटा मात्रै प्रातिशाख्य वा वैदिक व्याकरणले समेट्न सक्ने सम्भावना देखिँदैन र पाणिनीले त्यो प्रयास गरे। त्यसै कारणले उनलाई सन्धिलाई वैज्ञानिक दृष्टिले अध्ययन गर्ने पहिलो व्यक्तिको रूपमा उनलाई लिन सकिन्छ। उनको व्याकरणले वर्णलाई मात्र आधार मानेर सन्धिका 5 प्रकारहरू वर्गीकरण गरे पनि यद्यपि उनले वर्गीकरण नगरेर त्यो वर्गीकरण भट्टो युधिष्ठिरको हो, पछि आएर उनले गरे र त्यो उनको पाणिनीय व्याकरणमा गरिएको वर्गीकरण प्रकृतिभावलाई असन्धिमा राख्न सकिन्छ। अनि हामीले विसर्ग सन्धि र स्वादि सन्धिलाई हल सन्धिभित्रै समावेश गर्न सकिन्छ। त्यस कारणले गर्दा पाणिनीय व्याकरण अर्थात् संस्कृत व्याकरणमा जम्मा 2 प्रकारका अज र हल गरी यी 2 प्रकारको सन्धि रहेको देख्न सकिन्छ। त्यसै गरी पाश्चात्य जगतमा भने संस्कृतकै प्रभावमा 20औं शताब्दीमा प्रथमतः ब्लुमफिल्डले सन्धिलाई अध्ययनको विषय बनाएका थिए
सन् 1949 मा बेल्स र नायडाले ध्वनि विज्ञानका रूपमा सन्धिलाई विकसित गरी यस क्रममा सन्धिलाई आन्तरिक र बाह्य, स्वचालित र अस्वचालित, नियमित र अनियमित सन्धिका रूपमा पनि वर्गीकरण गर्ने प्रयत्न गरियो। सन् 1973 मा आएर सानफोर्ड्सक्यान नामक विद्वानले पूर्वीय वाङ्मयको वाजस्वनी प्रातिशाख्यमा उल्लेख गरिएका लोप, आगम, वर्णविकार र प्रकृतिभाव सन्धिलाई समर्थन गरी नेपाली सन्धिलाई पनि यिनै 4 प्रकारमा वर्गीकरण गरेर अध्ययन गर्नु र विश्लेषण गर्नु उपयुक्त देखिन्छ। कुनै पनि वर्णको लोप भएर हुने सन्धि लोप सन्धि हो भने कुनै नयाँ वर्ण थपिने प्रक्रियालाई आगम सन्धि भनिन्छ। त्यस्तै सन्धि गर्ने अवस्थामा रहेका कुनै वर्णलाई हटाएर त्यसको सट्टा अर्को वर्ण राख्ने प्रक्रियालाई वर्णविकार वा आदि सन्धि भनिन्छ। सन्धि गर्दा लोप, आगम, वर्णविकार र केही नभई जस्तो छ त्यस्तै रहनुलाई प्रकृतिभाव भनिन्छ। सन्धि गर्दा कुनै वर्ण प्रभावित हुने र नहुने आधारमा प्रकृतिभावलाई सामान्य सन्धि र लोप, आगम एवं वर्णविकार सन्धिलाई विशिष्ट सन्धि भन्न सकिन्छ। नेपालीमा सामान्य र विशिष्ट सन्धि भनेर 2 प्रकारमा विभाजन गरेर अहिले कक्षा 11 देखि माथिल्लो तहसम्म पढाइ हुने गरेको छ। तर त्यो सामान्य सन्धि कुनै परिवर्तन हुँदैन र विशिष्ट सन्धि अन्तर्गतका परिवर्तनहरू बुझ्नलाई र बुझाउनलाई शिक्षक स्वयंलाई पनि अत्यन्त गाह्रो भइरहेको परिस्थिति छ। त्यसकारणले गर्दा यी लोप, आगम र वर्णविकार यी 3 प्रकारको आधारमा विशिष्ट सन्धिलाई हेर्न सकियो भने निश्चय नै नेपाली सन्धिको अध्ययन, अनुसन्धान र पठन पाठनका सन्दर्भमा यसले सहज र सरल पद्धतिको अवलम्बन गर्न सहयोग पुर्याउनेछ। तद्भव एवं आगन्तुक नेपाली शब्दको निर्माण गर्दा नेपाली सन्धिको प्रयोग गरिन्छ भने अनि तत्सम शब्दको चाहिँ तत्सम नेपाली शब्दको निर्माण गर्दा संस्कृत सन्धिको नै प्रयोग गर्ने गरिन्छ। सामान्यतया हामीले चाहिँ नेपाली जुन तत्सम शब्द हुन् तत्सम शब्दकै सन्धि प्रयोग गर्नुपर्ने हुन्छ र नेपाली सन्धिका सन्दर्भमा जुन हामीले नेपाली भन्छौँ विशेष गरेर व्यर्थक अस्तित्वको कुरा त्यो तद्भव, आगन्तुक वा मौलिक नेपाली जुन शब्दहरू छन् तिनका लागि नेपाली सन्धि हामीले प्रयोग गर्नुपर्छ भने तत्सम नेपाली शब्दको निर्माण गर्दा तत्सम शब्दकै सन्धिको उपयोग गर्नु उपयुक्त देखिन्छ। संस्कृत सन्धि चाहिँ नेपाली सन्धिहरू पनि नियमित र व्यवस्थित छैनन् किनकि सन्धिका दृष्टिले नेपाली भाषाको अध्ययन अहिलेसम्म भइसकेको देखिँदैन र तैपनि नेपाली सन्धिका सामान्य रूपरेखाहरू प्रस्तुत गर्ने प्रयास चाहिँ हुँदै आएको पाइन्छ। नेपाली सन्धि अन्तर्गत मुख्यतया अ, आ, ओ, इ, उ, आउ र केही व्यञ्जन वर्णको लोप भएका उदाहरणहरू पाइन्छन्। कृत, तद्धित र दित्व प्रक्रियाबाट शब्द निर्माण गर्दा र क्रियाको रूपान्तरमा समेत नेपाली लोप सन्धिको प्रयोग भएको देखिन्छ। दित्वमा प्राय व्यञ्जन वर्णको लोप हुन्छ, दित्वको सन्दर्भमा प्राय व्यञ्जन वर्णको लोप हुन्छ भने कृत र तद्धित प्रक्रियाका रूपान्तका सन्दर्भमा स्वर वर्णको लोप भएको पाइन्छ। जस्तै बानी गर्दा यहाँ के भयो, बानीको दित्व भयो, यहाँ बको लोप भयो, आनी बानी बनाइयो। अब आनी बानीलाई यसलाई सन्धि विच्छेद गर भनेर अहिले कक्षा 11 देखि सोध्ने गरिएको छ र विद्यार्थीहरू र शिक्षक स्वयं पनि यहाँनिर सन्धि विच्छेद भनेको कुन हो र दित्व अंश कुन हो भनेर चाहिँ यहाँनिर 2टा प्रश्नहरू घुमाएर सोध्ने गरिन्छ। यसमा चाहिँ शिक्षक साथीहरू र विद्यार्थीहरू पनि अल्मलिएको देखिन्छ। विच्छेद भनेको यसलाई टुक्राउने हो, अर्थात् यसको सन्धिको अवस्थामा चाहिँ रहेका 2टा शब्दहरू कस्ता थिए, बानी भनेर यसलाई सन्धि विच्छेद गर्ने हो। अब दित्व अंश भनेर चाहिँ सोध्यो भने दोहोरिएको अंश कुन हो त भन्दा बानी शब्द दोहोरिएको भनेर हामीले दित्व अंश वा दोहोरिएको अंश भनेर हामीले बानीलाई लेख्ने र सन्धि विच्छेद भनेर आयो भने बानी भनेर यसरी लेख्नुपर्ने हुन्छ यो दित्वको सन्दर्भमा। अब तद्धित प्रत्ययको सन्दर्भमा गफ प्लस आडी छ, गफको जुन अकार छ यहाँनिर त्यो अकारको यहाँनिर लोप भयो र अकारको लोप भएर चाहिँ गफाडी भयो। यद्यपि यसलाई दीर्घ गरेर गफाडी पनि बनाउन सकिएला, तर यसको अकारको लोप गर्ने चाहिँ संस्कृतको नियमअनुसार, संस्कृत व्याकरणको नियमअनुसार यस्यति छ भन्ने सूत्र छ। इकारित तद्धित च परि भस्य वर्ण वर्णेर लोप स्यात् भनेको छ। इकार वा तद्धित प्रत्यय पर भएमा अवर्ण अ, आ र इ
दुवैको दुवै वर्ण र अवर्णको लोप हुन्छ भनेको छ। त्यसकै आधारमा टेकेर हामीले गफ प्लस आडीमा गफको जुन अकार छ त्यसलाई चाहिँ लोप गरेर अनि हामीले यो गफ आडी भनेर यसरी बनाउन सक्छौँ। चुहु प्लस आबाट यहाँ पनि के छ, यो कृदन्त हो। कृदन्तमा आबाट प्रत्यय लाग्दा यहाँ उकारको लोप भयो, यहाँ रहेको उकारको, र उकारको लोप भएपछि चुहु आबाट चुहाबाट यसरी भयो। हामीले चाहिँ यो लोपको रूपमा हेर्न सक्छौँ। अनि त्यस्तै बिराउ प्लस आउटो छ। यहाँ चाहिँ आउ प्रत्ययमा जुन चाहिँ आउ छ, आउ यहाँनिर चाहिँ आउको लोप गरेको छ। बिराउ प्लस आउटो बिर्नु हुँदैन, बिराउनु हुन्छ। त्यस कारणले गर्दा यो आउको लोप गरेको छ। यस्ता चाहिँ आधारमा हामीले वर्ण विकारको सन्धिको हेर्न सक्छौँ। नेपाली आगम सन्धि अन्तर्गत मुख्य रूपमा य व र व्यञ्जन वर्णको आगम हुन्छ। स्वर वर्णको आगम नेपालीमा भएको पाइँदैन। यदि अहिलेसम्मको अध्ययन अनुसार मैले भेट्न सकेको छैन। नेपाली आगम सन्धिको प्रयोग कृत द्वित्व र क्रियाको रूपान्तरका सन्दर्भमा लागु हुन्छ। जस्तै फर्क प्लस छ। अब फर्क चाहिँ धातु हो, छ चाहिँ प्रत्यय हो, न चाहिँ यहाँ आगम भयो, फर्कन्छ यसरी आयो। जा प्लस अत छ, यहाँ चाहिँ जापत भन्दाखेरि चाहिँ यहाँ वकारको आगम भयो अनि जापत यसरी भयो। यस्तो सन्दर्भमा नेपालीमा स्वरवर्णको आगम भएको पाइँदैन र य व र अनि रको वर्णको आगम भएको पाइन्छ। विशेष रको आगम चाहिँ गहना गहना गरगहना, द्वित्वको सन्दर्भमा चाहिँ झमेलो, अब छिमेक छिमेक छरछिमेक, यस्तो तरिकामा रको आगम त्यस्तो तरिकाले भएको भेटिन्छ नेपाली आगम सन्धि अन्तर्गत। सबै सन्धिहरूमध्ये वर्णविकार वा आदेश सन्धि मुख्य मानिन्छ। नेपाली आदेश सन्धिमा मुख्यतया अ आ इ उ ऊ ओ स्वरवर्ण एवं भ ग य व श व्यञ्जन वर्णको आदेश भएको पाइन्छ। नेपाली शब्द निर्माणमा काकृत, तद्धित, समास र द्वित्व सबै प्रक्रियामा र क्रियाको रूपान्तरमा समेत नेपाली सन्धिको प्रयोग गरिन्छ। र जस्तो हु प्लस यो छ, हुका ठाउँमा भ आदेश भयो। यो भ चाहिँ हलन्त नभएर यहाँ अजन्तै आदेश हो, हलन्त भएछ। हु प्लस यो, अब यो प्रत्यय लाग्दा हुका ठाउँमा के भयो, भ आदेश भयो। छु प्लस ए छ अनि यहाँले चाहिँ उको ठाउँमा ओ भयो। यसको ठाउँमा चाहिँ उको ठाउँमा ओ भएर छु प्लस ए र यस्तोमा चाहिँ उको ठाउँमा ओ भएर छोएर यसरी भयो। अनि पानी पानी भयो। पानी पानीमा चाहिँ द्वित्व हुँदा यो एउटा यो पका ठाउँमा प चाहिँ रिप्लेस भएर, अघिल्लो चाहिँ ठिकै छ, पछिल्लो पका ठाउँमा स चाहिँ रिप्लेस भएर पानी सानी भयो। अब यहाँ चाहिँ पानीको अर्थ छ, यहाँ पानीसँग आएको सानीको अर्थ छैन। यद्यपि अलग्गै पर्दा सानी भनेको चाहिँ अब ठुलीको विपरीत अर्थमा सन्दर्भमा प्रयोग गर्न सकियो। तर यसलाई पानी सानी भन्दा पानी सानी पानी भन्ने अर्थ होइन, पानी यसमा अर्थ छैन सानीको। त्यस कारणले गर्दा यसलाई अपरिवर्तित द्वित्व भनिन्छ। अपरिवर्तित द्वित्वमा प्रायसो वर्णविकार सन्धिको प्रयोग भएको देखिन्छ। निलो कमलमा निलोमा ओका ठाउँमा अ आदेश गरेको छ यहाँनिर, नीलकमल। गाउ ऐया छ, उका ठाउँमा वा आदेश गरेको छ। गाउ ऐया गवैया यसरी भएको छ। गाव ऐया छ अनि यतापट्टि अब द्वयक्षरी प्रत्यय पर भएमा आका ठाउँमा चाहिँ अ आदेश गर्ने यो नियम छ। नेपालीमा यसरी नियमित गरिएको छ र गवैया यसरी हुन्छ। थाक प्लस आलीमा यहाँ अकारको लोप गरेर थाक आली, अनि त्यसपछि आका ठाउँमा अ आदेश भयो। यो माथिकै जस्तो तरिकाले यो प्रक्रियाकै यहाँ पनि लागू भयो। थकाली यसरी सेकिन्छ। नेपालीका सन्धिका प्रक्रियाहरूलाई यसरी हेर्न सकियो। सामान्यतया सन्धिका प्रक्रियाहरू बुझिसकेपछि शब्द निर्माण गर्न नि सजिलो हुन्छ र सन्धिका विशेषताहरू के होलान् भन्ने बारेमा नि हामीले चिन्तन गर्नु आवश्यक छ। नेपाली भाषा संस्कृतबाट विकसित भएको हुँदा नेपालीमा संस्कृत सन्धि भएका तत्सम शब्दहरूको सङ्ख्या धेरै छ। तर सबै नेपाली शब्दमा संस्कृत सन्धिका नियमहरू लागू हुँदैनन् र यदि संस्कृतका सन्धि नियमहरू चाहिँ सबै सन्धि नियमहरू तद्भर आगन्तुक नेपाली शब्दमा लागू गर्ने हो भने त्यस्ता शब्दले कुनै अर्थ वहन गर्न नसक्ने अवस्था समेत हुन्छ। उदाहरणका रूपमा खा प्लस हेर छ। यसलाई प्रकृतिभाव सन्धिको नियमअनुसार खाएर शब्द कृदन्त शब्द निर्माण गरिन्छ यहाँनिर। यदि खा प्लस हेर भनेर हामीले यहाँ चाहिँ संस्कृत नियम लागू गर्ने हो भने आर ए दुवैका ठाउँमा चाहिँ अभिवृद्धि हुन्छ।
र यसरी खैर यस्तो चाहिँ बन्छ। यो निरर्थक शब्द बन्छ। त्यसैले संस्कृत सन्धि भन्दा नेपाली सन्धिको बेग्लै अस्तित्व र विशेषता रहन गयो। र नेपाली सन्धिका प्रमुख विशेषताहरू निम्नानुसार चाहिँ अङ्कन गर्न सकिन्छ। स्वर संयोग हुनु। नेपालीमा चाहिँ सन्धिका मुख्य विशेषताहरू के छन् भने स्वरको संयोग हुन्छ, तर संस्कृतमा स्वरको संयोग हुँदैन। यद्यपि त्यसमा केही अपवादहरू छन्। त्रिपादीका दृष्टिमा सपाद सप्ताध्यायी चाहिँ के यो सपाद सप्ताध्यायीका दृष्टिमा त्रिपादी अशुद्ध हुन्छ भनेर 8 अध्यायका अन्तर्गत 7 अध्याय र 8औं अध्यायको पहिलो पाउले गरेका काम का दृष्टिमा अनि 8औं अध्यायको दोस्रो तेस्रो र चौथो पाउमा पढिएका सूत्रले गरेका कामहरू चाहिँ त्यहाँ असिद्ध हुने भएको हुनाले हामीले त्यहाँ स्वर संयोग भएको जस्तो देख्छौँ र त्यहाँ सन्धि नभएको जति देखिन्छ। जस्तो विष्णु प्लस इति विष्ण इति विष्ण इति विष्णव इति हुन्छ, वाको लोप भएर विष्ण इति हुन्छ। अनि यहाँ अब अष्टाध्यायीको सन्दर्भमा चाहिँ त्यहाँ त्रिपादीले लोप गरेको वको लोपलाई सपादीले असिद्ध देखेको हुनाले त्यहाँ व देखिन्छ र त्यहाँ सन्धि हुँदैन र हामीले पढ्दाखेरि त्यहाँ व लोप भएको देखिन्छ र त्यो चाहिँ विष्ण इतिमा विष्णेति किन भएन भन्ने पनि हामीलाई शङ्का आउला। ती केही चाहिँ त्यहाँ अपवाद जस्तो देखिए पनि ती नियमित छन्। र नेपालीमा 15 प्रकारको स्वर संयोग भेट्न सकिन्छ। जस्तो ऐ, आई, उई, यही, वै, आउ, यौ, इ, उ, ऐ, आए, इए, आओ, एओ र ओए यसरी देख्न सकिन्छ। यिनलाई हामीले क्रमशः उदाहरणको रूपमा हेर्दै जाने हो भने भैयोमा के छ अ र इ को संयोग छ, माइजोमा चाहिँ आ र इ को संयोग छ, दुईमा उ र इ को संयोग छ, अनि त्यसपछि बेईमा ए र इ को संयोग छ, कोइलीमा ओ र इ को संयोग छ, भाउजोमा आ र उ को संयोग छ, एउटामा ए र उ को संयोग छ, दियोमा चाहिँ इ र इ को संयोग छ, त्यस्तै बिउमा इ र उ को संयोग छ, गएमा अ र ए को संयोग छ, आएमा आ र ए को संयोग छ, लिएमा इ र ए को संयोग छ, आओमा आ र उ को संयोग छ, देवोमा ए र उ को संयोग छ, रोएमा उ र ए को संयोग छ। तर यिनमा सन्धि हुँदैन। यदि यस्तो भएको भए संस्कृतमा सन्धि हुन्थ्यो। यो चाहिँ के छ भने संस्कृत सन्धि भन्दा नेपाली सन्धिको पृथक विशेषता औल्याउने के हो, स्वर संयोग हुनु। स्वर संयोग चाहिँ संस्कृतमा चाहिँ त्यहाँनिर हुँदैन, किनकि स्वर संयोग हुँदा बित्तिकै त्यहाँ स्वर सन्धि हुन्छ। यस प्रकारको स्वर संयोग नेपालीमा एउटै शब्दभित्र पनि हुन्छ र वाक्यमा पनि प्रयोग भएका दुई शब्दका बीचमा पनि पाइन्छ। एउटा शब्दमा त यहाँ हामीले देखिहालियो। अब दुईटा शब्दका बीचमा पनि त्यहाँ संस्कृतमा सन्धि हुन्छ, एउटै भित्र पनि हुन्छ। संस्कृतमा चाहिँ एउटै शब्दभित्र कहीँ पनि स्वर संयोग हुँदैन। वाक्यमा प्रयोग भएका दुई शब्दका बीचमा पनि प्रकृतिभाव सन्धि वा असिद्धका कारण भएका शब्दलाई छाडेर प्राय स्वर संयोग भएको अवस्थामा दुवै स्वरका ठाउँमा वा अघिल्लो स्वरका ठाउँमा मात्रै भए पनि अर्कै तेस्रो वर्ण राखेर सन्धि गरिन्छ। जस्तै महा प्लस उत्सव छ, यहाँ चाहिँ यो आ र उ छ, दुईटा छन् वर्ण। यो आ र उ दुईटामा मिलेर के भयो, ओ वर्ण भयो। यी दुईटाको संयोगबाट ओ वर्ण भयो, महोत्सव भयो। यसरी नै प्लस अग छ, ऐका ठाउँमा आए भएर नायक भयो। तर नेपालीमा एउटै शब्द वा दुई शब्दका बीचमा उपयुक्त 15 प्रकारको स्वर संयोग भए तापनि संस्कृतमा चाहिँ लोप आगम र वर्ण विकार केही पनि नभइकन प्रकृतिभाव हुन्छ। त्यसैले स्वर संयोग हुनु नेपाली सन्धिहरूको प्रमुख विशेषता हो। अब दोस्रो चाहिँ विशेषता छ स्वरको आगम हुनु, आगम नहुनु। संस्कृतमा स्वरको आगम भएका उदाहरणहरू भेटिन्छन्, तर इटागम, अर्धातुक सेट बलादि, भू स्याति छ, त्यसमा चाहिँ इ आगम भएर भविष्यति यसरी भन्छ। पठिष्यति भविष्यकाल हामीले भन्छौँ, त्यो इ आगम हो। तर नेपालीमा यसरी चाहिँ यी स्वर वर्णको आगम भएको देखिँदैन। नेपालीमा सन्धि हुँदा व, न, र जस्ता व्यञ्जन वर्णको मात्र आगम भएको देखिन्छ, तर स्वर वर्णको आगम हुँदैन। यो पनि नेपाली सन्धिको प्रमुख विशेषताभित्रै पर्दछ। संस्कृतमा चाहिँ क्रियाको व्युत्पादनमा यी स्वरको आगम अत्यधिक रूपमा प्रयोग भएको देखिन्छ। पदादिमा ह्रस्व हुनु। अब पदादिमा के छ, दीर्घ हुने स्थिति छ। अब संस्कृतमा के छ भने तद्धित प्रत्यय लाग्दा बित्तिकै पदादि चाहिँ के हुन्छ, त्यहाँ वृद्धि भएर आ, ऐ, औ यसरी चाहिँ हुन्छ। तर नेपालीमा के हुन्छ भने त्यसरी लाग्दा चाहिँ ह्रस्व हुने नियम चाहिँ आएको छ।
सन्धि भएपछि नेपाली शब्दको सुरुमा ह्रस्व हुनु पनि नेपाली सन्धिको अर्को विशेषता हो। जस्तो कृत, तद्धित र समासद्वारा शब्द निर्माण गर्दा धातु वा शब्दको सुरुमा रहेको आ जुन छ, आ भएका ठाउँमा अ हुन्छ। जस्तै ढाल प्लस आन आई, ढाल प्लस आई छ, ढलाइ भयो। लाज प्लस आलु छ, आको लोप भएर लजालु भयो। लाख प्लस पति छ, आको चाहिँ अ भयो, लखपति भयो। यसै गरी तद्धित प्रत्यय लाग्दा शब्दको सुरुमा दीर्घ इउ भए ह्रस्व हुन्छ। जस्तो दुध प्लस इलु छ, दुधिलो भयो। यहाँ अनि दुध चाहिँ अहिले यद्यपि दुग्ध दुध भनेर यसरी आएको छ र यसलाई नेपालीमा ह्रस्व लेख्न भनेर चाहिँ तद्भवीकरणका आधारमा यो एउटा धार यसरी अगाडि बढेको छ। तर वास्तविक रूपमा क्षतिपूर्ति दीर्घवनको आधारमा यो दीर्घ हुनुपर्छ भन्ने मान्यतामा म अडिग छु र यो आधारले गर्दा संस्कृतबाट आएका तद्भव शब्दको पहिचान गर्न र हामीले चाहिँ इ र उलाई मात्रै चाहिँ दीर्घ नमानेर आ पनि दीर्घ हो, आ पनि चाहिँ त्यसको चाहिँ दीर्घको प्रवृत्ति हो भन्ने आधारमा संस्कृतको व्याकरणको आधारबाट हेर्दा अद्य, अझ, आज भएको छ। त्यो आज हुँदा अझ हुनु पर्थ्यो। यदि नमान्ने हो भने इकार र उकारलाई क्षतिपूर्ति दीर्घवन भनेर हामीले चाहिँ त्यसलाई नस्वीकार्ने हो र त्यसलाई बढार्दै जाने हो भने त्यो अद्य, अझ, आज किन भयो त? त्यो आज किन भयो भने दीर्घ किन भयो भने त्यहाँ चाहिँ आकारलाई स्वीकार्ने, तर यतापट्टि क्षतिपूर्ति दीर्घ हो भने चाहिँ इकार र उकारलाई बढार्ने यो स्थिति चाहिँ नेपाली भाषामा आफूलाई विशेषज्ञ ठान्ने विद्वानहरूबाट यो भइरहेको छ। एकरूपता ल्याउनको लागि यो न्यूनता अपवादहरू न्यूनता गर्नको लागि भनेर यो ल्याए पनि वास्तविक रूपमा शिक्षक स्वयंले भाषाविदहरूले यी कुराहरू बुझ्दै जानुपर्ने हुन्छ र यो क्षतिपूर्ति दीर्घवनको मान्यतालाई बढार्नु हुँदैन। दुध इलो, दुधिलो, अब यसमा इलो लाग्दा हामीले यसलाई चाहिँ ह्रस्व चाहिँ गर्न सक्छौँ किनकि यो नेपाली मान्यताका आधारमा यो तद्भव हो, तद्भवलाई ल्याउन सकियो। तितो प्लस औरा छ, तिक्त, तित्त, तितो। अब तितोमा चाहिँ यहाँ के भयो? ह्रस्व भयो। संस्कृतमा चाहिँ यसका विपरीत क, यण, वर्ण भएका तद्धित प्रत्यय लागेमा शब्दको सुरुको चाहिँ ह्रस्व छोर के हुन्छ? दीर्घमा परिणत हुन्छ। अर्थात् अ, इ, उका ठाउँमा क्रमशः वृद्धि भएर आ, ऐ, औ यस्तो हुन्छ। यस्तो हुन्छ। जस्तै वाराणसी ठक, वाराणसी ऐसे आयो। अब शिव प्लस अण छ, सिका इका ठाउँमा ऐ भयो। सप्ताह प्लस इका राख्दा यहाँ पनि यो बुझ्दा भयो। यहाँ त आ नै छ, आका ठाउँमा आ नै भयो भन्ने लाग्ला। अब यसमा के छ? सप्ताह प्लस इक, पक्ष प्लस इक आयो भने अब यहाँ पक्षको अका ठाउँमा आ भएर पाक्षिक हुन्छ। सप्ताहबाट साप्ताहिक भयो। सीको ठाउँमा अ भएर यहाँ चाहिँ न कोही संज्ञा हुने भने इका ठाउँमा ऐ भएर शैव भयो। मुख प्लस ठक छ, ठकको चाहिँ कित भएको कारणले गर्दा उका ठाउँमा अ भएर मौखिक भयो। यसरी चाहिँ संस्कृतमा चाहिँ वृद्धिको नियम छ, वृद्धिमूलक छ भने नेपाली ह्रस्वमूलक छ भनेर हामीले यसलाई हेर्न सक्छौँ। तद्धित प्रत्यय लगाई सन्धि गर्दा प्रकृतिको अन्तिम स्वरको प्राय लोपमा भएको देखिन्छ। यो चाहिँ ले, लो, दा, दार, ना, पन, पना, पाई, ल, हर, ली बाहेक यी प्रत्ययहरू बाहेक यो चाहिँ हलादी प्रत्ययहरू बाहेक सबै तद्धित प्रत्यय लाग्दा प्रकृति अर्थात् शब्दको अन्तिम स्वरको लोप हुन्छ। जस्तै यो पनि नेपाली सन्धिको एउटा प्रमुख विशेषता मान्न सकिन्छ। जस्तो खुर्पा प्लस एटो छ, खुर्पेटो, आको लोप भयो। गुल्मी प्लस एली छ, इको लोप भयो, गुल्मेली भयो। गोलो प्लस आई छ, अब त्यसपछि के भयो? यहाँ ओको लोप भएर गोलाइ भयो। संस्कृतमा चाहिँ तद्धित प्रत्यय लाग्दा प्रकृतिको अन्तमा रहेका अ, आ वा इको मात्र लोप हुन्छ। तर नेपालीमा के भयो? अरू वर्णको पनि लोप भयो। यो एउटा चाहिँ के छ? अन्य प्राय सबै स्वरको लोप भएको पाइँदैन। अब नेपालीमा के छ? यो गुल्मीको इकारको पनि लोप भयो। अब गुल्मी त यो संस्कृतमा पनि इकारको लोप हुन्छ। अनि एको लोप भयो, गुल्मी प्लस गुल्मेलीमा। अब यहाँ चाहिँ गोलो प्लस आई, ओकारको लोप भयो। हाम्रो यहाँ संस्कृतको सन्दर्भमा यो चाहिँ लोप हुँदैन थियो। अनि खुर्पा प्लस साटो, आकारको त संस्कृतमा नै हुने भयो। यहाँ ओकार आदि अरूको पनि लोप हुन सक्ने भयो, नेपालीको विशेषता। ओकारान्त सर्वनाम र विशेषण शब्दहरू अकारान्त वा इकारान्तमा परिणत हुन्छन्। ओकारान्त अकारान्त वा इकारान्तमा परिणत हुन्छ। जस्तै समासमा ओकारान्त विशेषण शब्दहरू प्राय अकारान्त वा इकारान्तमा परिवर्तन हुनु, तद्धित शब्दमा ओकारान्त सर्वनाम शब्दहरू प्राय अकारान्तमा परिवर्तन हुनु पनि यो विशेषता मानिन्छ। जस्तै लामो कान, लामा कान भयो, ओका अका ठाउँमा अ भयो। निलो कमल ओका ठाउँमा अ भयो। रातो माटो ओका ठाउँमा अ भयो।
कालो माटो ओका ठाउँमा इ आयो, यसरी चाहिँ इकारान्तमा परिवर्तन भयो। अनि लामो डाँडो लामी डाँडा, यसरी इ आयो। को हिले छ, ओका ठाउँमा अ आदेश भयो, अकारान्तमा भयो। को प्लस हाँ कहाँ भयो, को प्लस ता कता आयो, को प्लस ती कति आयो, यसरी ओका ठाउँमा अपरिवर्तन भएको देखिन्छ। र इकारान्तमा अकारान्त इकारान्तमा यसरी परिवर्तन भएका देखिन्छन्। उकारान्त एकाक्षरी धातु ऊ भूतकालमा ओमा परिणत हुनु, यो चाहिँ के छ चाहिँ यो विशेषता हो। उकारान्त एकाक्षरी धातुका मूल भूतकालका रूपहरू निर्माण गर्दा धातुको उको ठाउँमा ओ हुन्छ, गुण भयो, गुणको रूपमा बुझ्नुभयो। सम्भावना भविष्यकालमा सधैँ दुई प्रक्रियालाई, अनि यो पनि नेपाली सन्धिका प्रमुख विशेषता, जस्तै छु रु प्लस यो रो यो भयो। यद्यपि यो संस्कृतको सार्वधातुक कार्धातुक भन्ने सूत्रका आधारमा यहाँनिर चाहिँ गर्न सकिन्छ, यो पृथक चाहिँ होइन जस्तो लाग्छ, तैपनि यसलाई हामीले विशेषताको रूपमा लिन सकियो। रु यो पनि हुन सक्थ्यो, छु प्लस ए र यहाँ पनि त्यही तरिकाले धो प्लस इ धोइ भयो हैन। अबको ठाउँमा चाहिँ ओ के आयो, अब ओ भयो, यस्तो तरिकाले चाहिँ। अनि हु प्लस ला उका ठाउँमा ओ भयो, यसरी चाहिँ हामीले एकाक्षरी धातुको उकार ठाउँमा ओ भएको पनि देखिन्छ। अनि हुजा र लैजा धातुको मात्र भूतकालमा भ ग र लग आदेश हुन्छ। भूतकालमा हुजा र लैजा धातुका ठाउँमा क्रमशः भ ग र लग आदेश हुन्छ। जस्तै जा यो छ, जाका ठाउँमा ग भयो, हु ए भए भयो, लैजा यो लैजाका ठाउँमा लग आयो। यसरी हुजा र लैजा धातु बाहेक अन्य नेपाली धातुको कुनै पनि आदेश सन्धि भएर धातुमा पुरै परिवर्तन भएको पाइँदैन। तर संस्कृतमा यसका चाहिँ धेरै अपवादहरू चाहिँ अर्थात् आदेश गरिएको भेटिन्छ। र यो यद्यपि त्यो संस्कृतकै आदेशकै आधारमा नेपालीमा यो प्रभावित भएको पनि हुनसक्छ। नेपालीमा यी तीनवटा भन्दा अरू चाहिँ भेटिँदैन। रेपको संयोग हुनु पनि के छ, नेपालीमा यो विशेषता भेटिन्छ। दुई रेपको संयोग पाइनु नेपाली चाहिँ सन्धिको अर्को प्रमुख विशेषता। जस्तो सर्र आयो, घर्र आयो, ट्वार्र आयो, संस्कृतमा चाहिँ दुई रेपको संयोग भएमा अघिल्लो रेपको लोप भएर सन्निकट स्वरको चाहिँ स्वरको दीर्घ हुन्छ। जस्तै अन्तर प्लस राष्ट्रिय छ, यहाँ दुईटा रेपको आयो, यहाँ र पनि छ, यहाँ पनि र छ। दुईटा रेपको संयोग हुँदा बित्तिकै के हुन्छ, यो रको लोप हुन्छ। रको लोप भएपछि के हुन्छ, अन्तर्राष्ट्रिय भन्छ। अन्तको चाहिँ यो अका ठाउँमा पूर्ववर्ती चाहिँ यो जहाँ लोप भयो, लोप भएका चाहिँ अणको चाहिँ डलोपी प्रवेश त्रिगुणा भन्ने सूत्र छ, त्यसले अका ठाउँमा चाहिँ आ गरेर अन्तर्राष्ट्रिय यस्तो बनाउँछ। अनुस्वार आफ्नै वर्गका पञ्चम वर्णको प्रयोग नहुनु, यो पनि नेपाली भाषाको के छ, विशेषता छ। संस्कृतमा अनुस्वारको पञ्चम वर्णको प्रयोग हुन्छ, तर नेपालीमा यस प्रकारको हुँदैन। संस्कृतमा अघिल्लो व्यञ्जन वर्ण न वा म भएमा त्यसको अनुसार हुन्छ। अनुसार भनेको चाहिँ चन्द्रबिन्दु, यस्तो के श्रीबिन्दु हुन्छ, यसो श्रीबिन्दु हुन्छ। र त्यो अनुसार भन्दा पछिल्लो व्यञ्जन वर्णको जुन वर्गको छ सोही वर्गको पाँचौं नासिके व्यञ्जनमा परिणत हुन्छ। यसरी सन्धि भएका शब्दलाई नेपालीमा नासिकीय व्यञ्जन वर्णसहित वा अनुसार सहित दुवै रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै अङ्क अङ्क, सम्पर्क सम्पर्क, पञ्च पञ्च, कण्ठ कण्ठ। यद्यपि हामीले यो विकल्प दिइएको छ, त्यो विकल्प नभएर पूर्वकै रूप प्रयोग गर्ने हो। तर नेपालीमा नासिके व्यञ्जन हुने अनुसार शब्दलाई अनुसारका रूपमा प्रयोग गरिँदैन। आफ्ना वर्गका पञ्चम वर्णको प्रयोग पनि गरिँदैन। नेपालीमा ङ य ण को उच्चारण नहुने हुँदा न र म बाट सबै वर्गका नासिके व्यञ्जन वर्णको काम चलाउनु पर्ने स्थिति रहन्छ। जस्तै कान्छो छ, यहाँ भन्नुपर्ने कि संस्कृत नियम अनुसार काँएछो हुनु पर्थ्यो, काँएछो हुनु पर्थ्यो, काँएछो भएन। अब के भयो, कान्छो भयो। अब भाइजा हुनु पर्थ्यो संस्कृतको नियम अनुसार, यहाँ भान्जा भयो। अब गुन्डामा चाहिँ यहाँ ण हुनु पर्थ्यो, गुन्डा भयो। अब चिम्टा चियाटा यस्तो हुनु पर्थ्यो, यो भएन, चिम्टा भयो। अब फन कोमा अब यहाँ चाहिँ फङ्को फङ्को यस्तो हुनु पर्थ्यो संस्कृतको अनुसार, यो भएन। कान्छो जस्ता नेपाली शब्दलाई काँएछो वा काँछोका रूपमा प्रयोग गरिँदैन। त्यसैले यो पनि नेपाली सन्धिको प्रमुख विशेषताभित्र पर्दछ। र अन्तमा नेपाली सन्धिको चर्चा गर्दा विश्वविद्यालय स्तरका कतिपय पाठ्य पुस्तक एवं सन्दर्भ पुस्तकहरूमा संस्कृत सन्धिको मात्र चर्चा भएको र नेपाली सन्धिको चर्चा भए पनि अत्यन्त कम मात्रामा देखिएको अवस्थामा नेपाली सन्धिको पृथक अस्तित्व निर्धारणका लागि उपयुक्त केही विशेषताहरू सहयोगी हुन सक्छन्। तैपनि नेपाली सन्धिको पूर्णतया अलग अस्तित्व र विशेषता
निर्धारणका लागि मार्ग प्रशस्त गरिरहनु पर्ने आवश्यकता चाहिँ नेपाली भाषामा अझै खड्किरहन गएको देखिन्छ। यो आलेख चितवनबाट प्रकाशित मृगतृष्णा नामक पत्रिका को दोस्रो अङ्कमा 2058 सालमा प्रकाशित भएको थियो र नेपाली भाषामा यी सन्धिका विशेषताहरूलाई हामीले आत्मसात गर्दै जान सक्यौँ भने हामीले कुनै पनि गुरुहरूको मुख ताकिरहनु पर्दैन। फलाना गुरुले के भन्नु होला, रिसाउनु होला भनेर गुरुले जे भन्नुभयो त्यो मात्रै चाहिँ हामीले स्वीकार्ने, विवेकले भनेको कुरा चाहिँ अस्वीकार्ने, त्यो गर्दा गुरुका दोषहरू पनि बताउनुपर्छ, शत्रुका गुणहरू पनि ग्रहण गर्नुपर्छ भन्ने महाभाष्यमा जुन यो महाभारतमा जुन आएको छ, यो कुरालाई चाहिँ नीतिलाई हामीले अवलम्बन गरेर यदि गुरुका दोषहरू छन् भने पनि त्यसलाई चाहिँ औँल्याइदियो भने ती दोषहरू निराकरण हुँदै जान सक्छन् र कुनै पनि गुरुको गुरुकुलमा चाहिँ हामी दीक्षित भयौँ भने गुरुको चाहिँ दोषहरूलाई रक्षा गर्नु छात्रको एउटा कर्तव्य हो। त्यसै कारणले गुरु दोष आवरणम छत्रम तच्छिलम अस्य इति तस्य इति छात्र भनेको छ। गुरुको दोषलाई ढाक्ने, त्यसलाई चाहिँ निराकरण गर्ने प्रयत्न जसले गर्छ त्यो चाहिँ छात्रको काम हो, विद्यार्थीको काम हो र गुरुको दोषलाई चाहिँ फैलाउने होइन, त्यसलाई चाहिँ निराकरण गर्ने प्रयत्न गर्नुपर्छ। त्यसकारण निराकरण गर्ने प्रयत्न गर्नुको अर्थ के हो, त्यसलाई चाहिँ अब हटाउँदै जानुपर्छ, गुरुको दोषलाई अवलम्बन गरिरहनुपर्छ भन्ने होइन, छात्रको कर्तव्य त्यो हुन सक्दैन। त्यसकारणले गर्दा हामीले जुनसुकै गुरुकुलमा हामी दीक्षित प्रशिक्षित भएको भए तापनि गुरुले भन्दा बित्तिकै त्यो शुद्ध हुन्छ र अरूले भनेको अशुद्ध हो भन्ने मानसिकता त्यागेर हामीले जुनसुकै भाषाका जुनसुकै विशेषताहरू पहिल्याउँदै जान सक्यौँ भनेदेखि निश्चय नै हाम्रो नेपाली भाषा चाहिँ विवादित रहने छैन र सरल हुँदै जान सक्नेछ। र यो सन्धिका सन्दर्भमा चर्चा गरेका विशेषताहरू सामान्य हुन् र तपाईँहरूले नि आफ्ना विशेषताहरू खोज्दै जानु होला, नेपाली सन्धिभित्र के कस्ता विशेषता देख्न सकिन्छन् भन्ने बारेमा जो नेपाली विषय प्राध्यापन गरिरहनु भएको छ। म संस्कृत विश्वविद्यालयमा संस्कृत विषय प्राध्यापन गरिरहने र नेपाली आंशिक रूपमा विद्यालयका 11-12 कक्षाका ससाना विद्यार्थी भाइ बहिनीहरूलाई मात्र त्यो अध्यापन गराउने हुँदा तपाईँहरूले माथिल्लो तहमा जसले अध्यापन गराइरहनु भएको छ नेपाली विषय स्नातक र स्नातकोत्तर त त्यहाँ चाहिँ विद्यार्थीहरूलाई शिक्षण गर्ने सन्दर्भमा सन्धिको अध्ययन अझै व्यापक हुनु आवश्यक छ। यसलाई विशेषताहरूलाई पहिल्याउँदै जानु आवश्यक छ भन्ने अपेक्षा गर्दै यो श्रृङ्खलाको आज शब्द निर्माण प्रक्रिया र सन्धिको 7औं श्रृङ्खलाबाट यहाँहरूसँग पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।